बेला हुँदा मन लगाऊ आफ्नो मृत्युभन्दा अघि सबको धेरै प्राण बचाऊ के बचाऊ नित्य हातले यसै भेटु प्रभुलाई किन यसु कहाँ ल्याऊ एउटै पनि साथीलाई। जागिरहु प्रार्थनामा म हुँ तिम्रो सामर्थ्य मेरो पापको यसुले तिरे पापको त्यो रक्तले दागलाई हिउँसरी पारे प्रभु केवल तपाईको त्यो सामर्थ्यले बदल्न सक्दछ एक कठोर पापी हृदय। मेरो पापको यसुले तिरे पापको त्यो रक्तले दागलाई हिउँसरी पारे अयोग्य थिए पाउन ख्रीष्ट येशूको दया पाए पापको क्षमा ख्रीष्टको बलिदानद्वारा मेरो पापको यसुले तिरे पापको त्यो रक्तले दागलाई हिउँसरी पारे सिंहासनको अघि जब उभिदछु येशूको मृत्युद्वारा बाँचे तब भन्नेछु मेरो पापको यसुले तिरे पापको त्यो रक्तले दागलाई हिउँसरी पारे। हुन्छ, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् हामी हाम्रो अध्ययनलाई अझै अगाडि बढाउनेछौँ। हामीले गएका केही हप्ताहरूदेखि हाम्रो शत्रु, हाम्रो लडाईँ र हाम्रो हतियार भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ। आजबाट हामी शैतानको रणनीति अथवा शैतानको युक्तिहरू, चालहरू भनौँ न, होइन, हामी त्यसको बारेमा सिक्नको निम्ति अगाडि बढ्दैछौँ। र आज चाहिँ हामी बाइबललाई, जसलाई हामी तरवार पनि भन्छौँ, बाइबललाई कमजोर पार्ने शैतानको रणनीतिको बारेमा हामी सिक्न जाँदैछौँ। तपाईहरू मसँग भजन सङ्ग्रह 12 अध्यायलाई पल्टाउनुहोला। भजन सङ्ग्रह 12 अध्यायको 6 पद र 7 पद, हामी यो दुईटा पद पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परमप्रभु, तपाईले तिनीहरूको रक्षा गर्नुहुनेछ।
यस पुस्तादेखि सधैँभरि तपाईले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ सुरुमा, अनि त्यसपछि हामी वचनको भागमा अझै अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हामी फेरि तपाईको जीवित वचनबाट सिक्नको निम्ति यसरी आएका छौँ। यो तरिकालाई हामीले पाएका छौँ र तपाईको वचनलाई हामी एकदमै महत्त्वपूर्ण हतियारको रूपमा हामी लिँदछौँ। तपाईले आफ्नो वचनमा यसलाई तरवार भन्नुभएको छ र हामीले अध्ययन गरिरहेको यो विषयमा शैतानले यस तरवारलाई कसरी कमजोर बनाउने प्रयास गर्छ भन्ने कुरालाई आज हामी हेर्न जाँदैछौँ। प्रभु, हामी तपाईबाट सहायता माग्छौँ। हामीलाई साहस दिनुहोस्। जब जब तपाईको वचनमा अडान लिने, खडा हुने समय आउँछ, तब तब शैतानले ठूलो समस्याहरू ल्याउने प्रयास गर्छ। तर तपाईं प्रभु साथमा हुनुहुँदा र तपाईं प्रभुको साथ रहँदा हामीलाई कुनै पनि बाधा समस्या, कुनै पनि अप्ठ्यारो अवस्थाहरूबाट हामीलाई डर छैन। हामी तपाईमा आफूलाई सुम्पन सक्दछौँ। आज पनि हामीलाई तपाईको वचनबाट प्रष्टसँग सत्यताहरू बुझ्नको निम्ति मद्दत गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले भजन संग्रह 12 अध्यायको 6 पददेखि 7 पदसम्म पढ्यौं। यो पद अनुसार परमेश्वरको वचनको शुद्धता अनि रक्षा, जसलाई सुरक्षा हामी भन्छौं, र जोगाई, जसलाई हामी संरक्षण भन्न सक्छौं, यी कुराहरूलाई परमेश्वरले गर्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँको वचनको शुद्धता, रक्षा र जोगाई परमेश्वरले गर्नुहुन्छ, यो उहाँको प्रतिज्ञा हो। र यस सत्यतालाई भजन संग्रहकै पुस्तकमा अन्य धेरै ठाउँहरूमा हामी पढ्न पाउँछौं। जस्तो भजन संग्रह 33 अध्यायको 11 पद, भजन संग्रह 100 अध्यायको 5 पद, अनि यसरी नै अरु खण्डहरूमा हामी धेरै ठाउँमा पढ्न पाउँछौं। तपाईहरुलाई केही प्रश्न गर्छु यो समय, ध्यान दिनुहोला। तपाई कुन चाहिँ बाइबल प्रयोग गर्नुहुन्छ? तपाई कुन चाहिँ बाइबल प्रयोग गर्नुहुन्छ? अब जवाफमा तपाईले भन्नुहोला, म मेरो विचार पाइने बाइबल प्रयोग गर्छु। मतलब मेरो विचार जहाँ पाइन्छ, जहाँ मिल्छ, त्यो बाइबल म प्रयोग गर्छु। हुन सक्छ तपाईको जवाफ त्यस्तो होला, वा तपाईको जवाफ यस्तो पनि हुन सक्छ, म परमेश्वरको विचार पाइने बाइबल प्रयोग गर्छु। अथवा तपाईले भन्नुहोला, म सरलीकृत गरिएको अथवा सरल बाइबल, सजिलो बाइबल प्रयोग गर्छु। अथवा तपाईले यो पनि भन्न सक्नुहोला, म सही अनुवाद गरिएको बाइबल प्रयोग गर्छु। अब तपाईको जवाफ के हो त्यो तपाईलाई थाहा छ, तर तपाईको जवाफ कस्तो छ भन्ने कुराले चाहिँ तपाईले
परमेश्वरको वचनलाई कसरी लिनुहुन्छ भन्ने कुरामा त्यसले चाहिँ असर पार्छ। मानव जातिको निम्ति परमेश्वरका सत्यताहरू उहाँको वचन बाइबलमा पाइन्छ। उहाँको वचनभन्दा माथि केही छैन र हुन पनि सक्दैन। यदि ती सत्यताहरूमा अदलबदल भयो वा ती सत्यताहरू अपुरो भए वा उहाँले आफ्ना पवित्र जनहरूलाई उहाँको प्रेरणाद्वारा दिनुभएको वचनहरू अनुसार आजका अनुवादहरू छैनन् भने अवस्था कस्तो हुन्छ होला? यो त झस्काउने कुरा पो हो त। यसले त ठूलो समस्या खडा गर्छ। यसले त हामीले परमेश्वरलाई चिन्ने र आफैलाई चिन्ने कुरामा ठूलो अलमल पैदा गर्छ। त्यति मात्र होइन, मानव जाति धेरै सत्यताहरूबाट वञ्चित हुनेछन्। तर आज अधिकांश मानिसहरूलाई यस्तो विषयमा कुनै मतलब छैन। पढ्नलाई सजिलो र आफ्नो विचार मिल्दो नयाँ नयाँ अनुवादहरूलाई हानि ठान्दैनन्, हानिकारक ठान्दैनन्। परमेश्वरको वचनको एउटै भाषामा भिन्दै भिन्दै अनुवादहरूले परमेश्वरको सन्देशमा एकरूपता ल्याउँदैन। अझ सही अनुवाद छैन भने त त्यसले पढ्ने व्यक्तिलाई नै गलत मार्गतर्फ डोर्याइरहेको हुन्छ। परमेश्वरको वचनलाई बाइबलमा तरवार भनिएको छ। एफिसी 6 अध्याय अनुसार यो हाम्रो निम्ति परमेश्वरले दिनुभएको हतियार हो। हिब्रू 4 अनुसार यो मानिसलाई सही र गलत छुट्याउन मद्दत गर्ने हतियार हो, तरवार हो, अथवा यसले मानिसलाई सही र गलत छुट्याउने काममा मद्दत गर्छ। अब यो हतियारले आफ्नो वास्तविक सामर्थ्य प्रकट गर्न सकेन वा यो कमजोर भयो भने कसरी शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ त? शत्रुले हाम्रो प्रभावशाली तरवारलाई भाँचिएको, भुत्ते भनेको धार नभएको वा कहिलेकाहीँ देखावटी, नक्कली देखावटी तरवारहरूसँग प्रतिस्थापन अथवा बदली गर्ने प्रयास गर्छ। जुन तरवार परमेश्वरले दिनुभएको त्यसको सट्टामा त्यसलाई बदली गरेर अर्कै भाँचिएको, भुत्ते र देखावटी तरवारमा बदली गर्ने काम हाम्रो शत्रुले गरेको हुन्छ। झुटा शिक्षकहरूले ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्न बाइबललाई बङ्ग्याए। ख्रिस्टको ईश्वरत्व भनेको ख्रिस्ट चाहिँ परमेश्वर नै, ईश्वर नै हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्न बाइबललाई बङ्ग्याए, बिगारे। जस्तै हामी यूहन्ना 1 अध्यायको 1 पदमा के पढ्न पाउँछौं भन्दा, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। तर एउटा
नयाँ संसार अनुवाद भन्ने बाइबल छ, झुटो शिक्षाहरूले प्रयोग गर्ने। त्यसमा यूहन्ना 1 अध्यायको 1 पदमा उनीहरूले बिगारेर यसरी अनुवाद गरेका छन्। उनीहरूको अनुवाद यस्तो छ: सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसित हुनुहुन्थ्यो, र वचन ईश्वरीय हुनुहुन्थ्यो। अब यहाँ के समस्या छ एकचोटि हेरौँ है त। यहाँ वचन परमेश्वर हुनुहुन्थ्यो भन्नुको साटो वचन ईश्वरीय, अझ फुटनोटमा हेर्नुभयो भने ईश्वर जस्तो भन्न खोजेको त्यो हो। ईश्वर नै होइन, तर ईश्वर जस्तो हुनुहुन्थ्यो भनी अनुवाद उनीहरूले गरेका छन्। र यसो गर्दा येशूलाई अर्थात् वचनलाई परमेश्वरको दर्जाबाट तल झारेका छन्। नयाँ संसार बाइबलको अंग्रेजी संस्करणमा अथवा अंग्रेजी बाइबलमा यस ईश्वरीय शब्दलाई सानो जी है, सानो जीबाट गॉड जीओडी गर्दाखेरि सानो जी प्रयोग गरेर अनुवाद गरिएको छ। तर ग्रीकमा वचन परमेश्वर नै हुनुहुन्छ भन्ने कुरामा कुनै शंका छैन, त्यहाँ कुनै समस्या छैन। ग्रीकलाई हेर्ने हो भने यसरी देख्छौं हामी, सुरुमा लोगोस हुनुहुन्थ्यो, अनि लोगोस थेअस सँग हुनुहुन्थ्यो, अनि लोगोस थेअस हुनुहुन्थ्यो। लोगोस भनेको चाहिँ वचन, थेअस भनेको चाहिँ परमेश्वर। यहाँ सत्यतालाई बिगार्नु पर्ने कुनै कारण नै छैन, तर येशूलाई परमेश्वर होइन भनी प्रमाणित गर्ने उद्देश्यले शैतानको चाललाई मानिसले पूरा गर्ने प्रयास गरेको छ। थेअस भनेको परमेश्वर हो, र थेअस नै लेखेको छ भने किन ईश्वर जस्तो भन्नु पर्यो? ईश्वर नै हो, परमेश्वर नै हो। तर कुरा झुटा शिक्षाहरूको मात्र होइन। येशू परमेश्वर नै हुनुहुन्छ र उहाँ त्रिएकको एक व्यक्तित्व हुनुहुन्छ भने विश्वास गर्नेहरूले पनि उहाँको ईश्वरत्व र त्रिएकत्वलाई नामेट गर्ने प्रयास गरेका छन्। अधिकांश त्रुटिपूर्ण बाइबलहरूमा पहिलो यूहन्ना 5 अध्यायको 7 पद नै छैन। तपाई खोज्नुस् है, आफै पाउनुहुन्न। जबकि पहिलो यूहन्ना 5 अध्यायको 7 पद येशूको त्रिएकत्वको जोरदार प्रमाण हो, अथवा परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुराको ठूलो प्रमाण हो। त्यहाँ यसरी लेखिएको छ, जुन बाइबलले यस पदलाई ठाउँ दिएको छ, त्यहाँ यसरी लेखिएको छ, किनकि स्वर्गमा गवाही दिनुहुने 3 जना हुनुहुन्छ, पिता
वचन, वचन भनेको चाहिँ येशू वास्तवमा, र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ। धेरैले विचार गर्छन् कि यो पद त्रिएकको शिक्षालाई ठाउँ दिन ईस्वी सम्वत 1611 मा केजेभी बाइबलमा थपिएको हो। धेरैले त्यो विचार गर्छन्, यो थपिएको भन्छन्। तर यस पद र यस पदको वाक्यांशको प्रयोग दोस्रो शताब्दीको सुरुमा झण्डै ईस्वी सम्वत 157 मा वाल्डेन्सिजहरू भन्नाले बाइबलको सत्यतामा हिँड्ने क्रिस्चियनहरू भनेको उनीहरूलाई देखाइएको त्यो समूहको नाम, उनीहरूले त्यो बेला नै प्रयोग गरिसकेका थिए। उनीहरूले प्रयोग गर्ने बाइबल, जसलाई चाहिँ भोडोइस बाइबल भनिन्थ्यो, त्यसमा नै यो पद उल्लेखित थियो। यो पद त्यहाँ उल्लेख थियो। अझ चाखलाग्दो कुरा त के हो भने उनीहरूले ईस्वी सम्वत 120 मा सिरियाको एन्टियोकबाट आएका एक मिशनरीबाट पवित्र शास्त्र पाए र ल्याटिन भाषामा ईस्वी सम्वत 157 मा अनुवाद गरी प्रयोग गरे। हामी त्यस्तो खालको इतिहास पाउँछौं। अनि यो बाइबल चाहिँ पुस्ता पुस्तामा हस्तान्तरण हुँदै ईस्वी सम्वत 1500 तिर त्यो बेलाको प्रोटेस्टेन्ट जागरण, प्रोटेस्टेन्ट अभियानसम्म नै प्रयोग गरियो भन्ने कुरा हामी पढ्न पाउँछौं, इतिहासमा पढ्न पाउँछौं। पछि फ्रेन्च र इटालियन भाषामा पनि अनुवाद गरियो। पहिलो यूहन्ना कसले लेखे? हामी सबैलाई थाहा छ, यूहन्नाले लेखे। उनको मृत्यु अन्दाजी कहिले भएको थियो? ईस्वी सम्वत 90 तिर हो। अब यो कुराले एउटा वास्तविकतालाई देखाउँछ। यी सिरियाको एन्टियोकको मिशनरी त यूहन्नाको समयभन्दा मात्र 30 वर्ष पछिका रहेछन्, जसले गएर चाहिँ त्यहाँ बाइबल, परमेश्वरको वचन वाल्डेन्सिजहरूलाई दिएका थिए र त्यहाँ चाहिँ पहिलो यूहन्ना 5:7 पनि उल्लेखित थियो। अवश्य नै यो विषयमा वास्तविकता छ र विषय सत्य हो। तपाई यदि इतिहासलाई अलिकति गहिरोसँग अध्ययन गर्नुभयो भने यी कुराहरू पाउन सक्नुहुन्छ। धेरै जनाले माथि माथि मात्रै इतिहासलाई सतहमा मात्रै अध्ययन गर्छन् र गलत निष्कर्षमा आइपुग्छन्। तर यदि गहिरोमा अध्ययन गर्छौं भने हामी धेरै सत्यताहरू भेट्टाउँछौं र कतिपटक चाहिँ सत्य कुराहरूलाई इतिहासले ढाक्ने, छोप्ने, मेटाउने प्रयास गर्दछ अनि त्यो थोरै हुन्छ। अनि त्यो भेट्टाउनको निम्ति
हामीले धेरै अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ। ईस्वी सम्वत 250 मा कार्थेजका सिप्रियनले यसरी लेखे, अनि फेरि पिता, पुत्र र पवित्र आत्माबाट यसरी लेखिएको छ, अनि यी तीनजना एकै हुनुहुन्छ। यो चाहिँ अन दि ल्याप्सेड, अन दि नोभासियन्स भन्ने लेखमा चाहिँ पाउन सकिन्छ। यो त दुरुस्तै झन्डै उस्तै पहिले उन्ना 5 बाट नै लिएको देखिन्छ। कहिले त ईस्वी सम्वत 250 तक। त्रुटिहरूले भरिएको बाइबलहरूमा कतै सिलासको नामै छैन, कतै रोमी 16:24 नै छैन। भए पनि त्यो ठूलो कोष्ठभित्र राखेर त्यो चाहिँ मूल लेखोटमा नभएको देखिन्छ है भनेर संकेत दिनलाई त्यो ठूलो कोष्ठमा राखेको हुन्छ। अनि कतै यसुलाई परमेश्वर शब्द नै प्रयोग गर्नुपर्नेमा उहाँ भनेर सम्बोधन गरी येशूको ईश्वरीय दर्जालाई झारिदिएको छ। जस्तै पहिलो तिमोथी 3 अध्यायको 16 पद, कतै येशू अल्फा र ओमेगा, सुरु र अन्त हुनुहुन्छ भन्ने वाक्यांश नै छैन। जस्तै प्रकाश 1:8। तपाईलाई एउटा सोध्छु कुरा, बप्तिस्मा लिनु अघि के कुराको आवश्यक पर्छ? विश्वास हो। यही अति नै जरुरी शिक्षा सिकाउने प्रेरित 8 अध्यायको 37 पद नै छैन। अंग्रेजी बाइबलहरूमा ओमिट गरिएको छ, मतलब छोडिएको छ, छोडिदिएको छ। नेपाली बाइबलमा ठूलो कोष्ठमा शंकाको घेरामा राखिदिएको छ। आज बप्तिस्माद्वारा मुक्ति पाइन्छ वा बप्तिस्मा नै मुक्तिको मुख्य आधार छ भन्ने खालको शिक्षा किन व्याप्त छ त? कारण यही हो कि बप्तिस्मा अघि विश्वास गर्नु खाँचो छ भन्ने शिक्षा दिने पदहरू नै गायब गरिएका छन्। हामी बप्तिस्माद्वारा मुक्ति पाइन्छ भन्ने कुरामा विश्वास गर्दैनौं, किनभने मुक्ति कामद्वारा होइन, तर प्रभु येशूमाथि राखिएको विश्वासद्वारा, उहाँको अनुग्रहले हामीले मुक्ति पाएका हौं। मुक्तिको उपाय यो भन्दा अर्को छैन, कुनै छैन। परमेश्वरको वचनलाई यसरी बिगार्ने कार्यले शैतानको रणनीतिलाई, त्यसको युक्ति योजनाहरूलाई सफल पार्न ठूलो मद्दत मिल्दछ। अनि मानिसले सत्यता जान्न नसकोस् भनेर सत्यता जानिने माध्यमलाई भत्काउनु वा धमिल्याउनु शैतानको रणनीति हो, शैतानको युक्ति हो। यहाँ म फेरि गत हप्ता सिकेको एउटा कुरा दोहोर्याउँछु। यी त्रुटिहरूले भरिएको बाइबल अनुवादकहरू, अनुवाद गर्ने मानिसहरू हाम्रा शत्रु होइनन्, तर
उहाँहरू हाम्रो शत्रुको युद्धबन्दी हुनुभएको छ अनि हामी हाम्रो शत्रुसँग लड्न छाडेर ती आफ्नै गल्तीहरूको कारणले घाइते भएका र उहाँहरूले पुर्याउनु भएको क्षतिहरूलाई सम्हाल्दै ठिक्क भएका छौं। हामी त्यसैमा अल्झिरहेका छौं, हामी त्यसैमा व्यस्त भइरहेका छौं। शैतानले यस पृथ्वीको सतहबाट परमेश्वरको वचनलाई पुरै नाश गर्न धेरै प्रयास गर्यो, पुरै नाश गर्न। हजारौं वर्षहरूदेखि परमेश्वरले उहाँको वचनलाई शत्रुद्वारा नाश हुनबाट जोगाउन आफ्ना जनहरूलाई प्रयोग गर्नुभयो। कतिले परमेश्वरको वचनलाई गुफाहरूभित्र लुकाए, कतिले यसको निम्ति ज्यादै नै कष्टदायी मृत्यु स्वीकार गरे, कतिले प्रतिलिपिहरू बनाएर है अरू चाहिँ तयार पारेर भनौं न संसारभरि छरिदिए। यसरी परमेश्वरले आफ्नो वचनलाई यस पृथ्वीबाट नाश हुनबाट जोगाउनु भएको छ। यसैया 40 अध्यायको 8 पदमा लेखिएको छ, घाँस सुकिजान्छ, फूल ओइलिन्छ, तर परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। यो उहाँको वचन हो, यो उहाँको प्रतिज्ञा हो। मृत सागरको उत्तर पश्चिममा रहेका गुफाहरूमा पुरानो नियमका असंख्य प्रतिलिपिहरू अथवा लेखहरू लुकाएर राखिएको अवस्थामा ईस्वी सम्वत 1947 मा भेट्टाइयो। यो विश्वको उत्कृष्ट खोजहरूमध्ये एउटामा पर्दछ। तर किन मानिसहरूले त्यसरी परमेश्वरको वचनलाई गुफाहरूभित्र हजारौं वर्षहरूसम्म पनि सुरक्षित रहने तरिकामा, नबिग्रिने तरिकामा लुकाएर राखे त? उत्तर एउटै छ। उनीहरूले शैतानले नाश गर्न चाहेको परमेश्वरको वचनलाई आउँदो पुस्ताहरूका निम्ति सुरक्षित राख्न यस्तो गरेका थिए। के हामीले पनि उनीहरूले जस्तै परमेश्वरको वचनलाई आदर दिनु पर्ने होइन र? हामीले परमेश्वरको वचनलाई त्यसरी नै आदर दिनु पर्दैन र? हामी सबैले यस विषयमा सोचौं। शैतानले परमेश्वरको वचनलाई पृथ्वीको सतहबाट पुरै नाश गर्न असफल भयो, तर त्यसले अर्को चाल चालेको छ। परमेश्वरको वचनलाई धेरै अनुवादहरूद्वारा मानिसहरूको माझ अलमल पार्ने, झुक्क्याउने, अलमल पार्ने है, नष्ट गर्न नसके विवादास्पद बनाइदिने, शंकास्पद बनाइदिने, त्यसले त्यस्तो प्रकारले काम गर्न खोजेको छ र शैतान केही हदसम्म यसमा सफल भएको छ। त्यसले गहुँको बीचमा सामा त छर्यो, तर खुसीको कुरा गहुँलाई चाहिँ नष्ट गर्न भने सकेन। आज हाम्रो माझ सही अनुवाद भएका बाइबलहरू छन्, गहुँ जस्तै
तर हामीले सामालाई चाहिँ चिन्नै पर्छ। म तपाईहरुलाई डानियल राईले लेख्नु भएको किन नयाँ बाइबलको आवश्यकता पर्यो भन्ने पुस्तक पढ्न उत्साह दिन्छु। उहाँले त्रुटिहरूले भरिएका अन्य अनुवादहरूको बारेमा थोरै भए पनि दरिलो बलियो प्रमाणहरू सहित यस विषयमा लेख्नु भएको छ। म आफै पनि र कल्भरी बाइबल बैप्टिस्ट चर्च अंग्रेजीमा केजेभी र नेपालीमा टीबीएस बाइबललाई प्रयोग गर्छौं। हामीले दाँजेर हेरेका छौं, हामीले जाँचेर हेरेका छौं, हामीले त्यतिकै प्रयोग गरेका यसै प्रयोग गरेका होइनौं। यी भाषाहरूमा बोल्नेहरूका निम्ति परमेश्वरले दिनुभएको सबैभन्दा सही र उत्कृष्ट अनुवादहरू यी नै हुन्। यसको अर्थ टीबीएस बाइबल 100% ठीक छ भन्ने होइन। यो सुधार गर्ने प्रक्रियामा छ, संशोधनको प्रक्रियामा छ। तर यो चाहिँ पक्का छ कि नेपाली भाषामा उपलब्ध बाइबलहरू मध्येमा सबैभन्दा उत्कृष्ट अनुवाद चाहिँ यही नै हो। अब सबैभन्दा जे राम्रो छ, जे सही छ भनौं न, हैन, हामीले त्यसैलाई नै प्रयोग गर्नु बुद्धिमानी हुन्छ। एकपटक नेपाली बाइबलहरूमध्ये टीबीएस बाइबल र अन्य संस्करणहरूमा रहेका केही भिन्नताहरूलाई यसरी ध्यान दिउँ न। जस्तो नेपाली एनआरभी बाइबलमा पहिलो कोरिन्थी 7 अध्यायको 1 पद र 2 पदमा यसरी लेखिएको छ। अब तिमीहरूले लेखेका कुराहरूका विषयमा हेरौं, पुरुषले विवाह नगर्नु असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। अब टीबीएसमा एकचोटि हेरौं, यही पद, दुईटा पद, पहिलो कोरिन्थी 7 को 1 र 2। अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो, तरै पनि व्यभिचार हुन नदिनालाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। अब यहाँ के फरक देखियो त? यहाँ के फरक देखियो भन्दाखेरि परमेश्वरको वचनमा पुरुषलाई विवाह नगर्नु असल हो भनिएको हो कि स्त्रीलाई नछुनु असल भनिएको हो? वास्तवमा स्त्रीलाई नछुनु असल भनिएको हो, पुरुषले विवाह नगर्नु असल हो भनिएको होइन। किनभने एक पदलाई पढेर हामी यदि 2 पदलाई हेर्छौं भने पुरुषले विवाह नगर्नु असल हो भन्ने कुरा चाहिँ 2 पदसँग तालमेल मिल्दैन। तर स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो भन्ने कुरा चाहिँ 2 पदसँग मिल्न जान्छ।
पहिलो पदले चाहिँ पुरुषले विवाह नगर्नु असल हो भन्ने, अनि दोस्रो पदमा गएर त्यसैले हरेक मानिसको आफ्नै पत्नी होस्। त्यो कसरी हुन्छ र? तर स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो भन्नुको अर्थ एउटा पुरुषले अरू स्त्रीहरूसँग हुन सक्ने सम्बन्धहरूबाट जोगिनको निम्ति उनले विवाह गर्नु पर्छ भन्ने कुरालाई यहाँ प्रष्टसँग देखाइएको छ। यहाँ विवाह नगर्नु भनिएको होइन पुरुषलाई, तर व्यभिचारबाट बच्नको निम्ति विवाह गर्नुपर्छ, विवाह गरून् भनिएको। एनआरभी बाइबलमा प्रेरित 2 अध्यायको 38 पदमा यस्तो लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब टिबीएसमा के लेखिएको छ हेरौँ त। त्यहाँ लेखिएको छ, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्, तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। तपाईले यी 2 फरक अनुवादहरूमा के फरक, के भिन्नता पाउनुभयो त? एनआरभीले भन्दछ पाप क्षमाको निम्ति बप्तिस्मा लिनुपर्छ, टिबीएसले भन्दछ पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुपर्छ। अब कुन चाहिँ ठिक हो त? अब यो कुन चाहिँ ठिक हो भन्ने बुझ्नलाई तपाईको मुक्तिको सम्बन्धमा कस्तो विचार छ, कस्तो बुझाइ छ त्यसमा भर पर्छ। यदि तपाई कामद्वारा मुक्ति पाइन्छ भन्नुहुन्छ भने एनआरभी ठिक छ, बप्तिस्माले मुक्ति पाइन्छ। तर यदि तपाई कामद्वारा मुक्ति पाइँदैन भन्नुहुन्छ भने टिबीएस ठिक छ। तर परमेश्वरको वचनको वास्तविक साँचो सन्देश र शिक्षा चाहिँ यही हो कि मानिसले कामद्वारा होइन तर आफ्ना पापहरूबाट पश्चाताप गर्दै प्रभु येशूमा उहाँले मुक्तिको निम्ति कल्वरीको क्रुसमा गर्नुभएको बलिदानी कार्यलाई विश्वास गरेमा उहाँको अनुग्रहले मुक्ति पाइन्छ। अर्को हप्ता हामी त्रुटिहरूले भरिएका बाइबलहरूले परमेश्वरको कुन कुन शिक्षाहरूमा, अझ मुख्य शिक्षाहरूमा आक्रमण गरेको छ भन्ने कुरालाई हेर्नेछौँ। साथै त्रुटिहरूले भरिएको बाइबल कसरी र किन आयो भन्ने बारेमा हामी त्यस बारेमा पनि अर्को हप्ता हेर्नेछौँ। म अन्तमा आउँछु निष्कर्षमा। निश्चय नै बाइबल अनुवादकहरू हाम्रो शत्रु होइनन्, तर परमेश्वरको सत्यतालाई बिगार्ने कार्यमा शैतानको रणनीति र योजना कति डरलाग्दो छ भन्ने कुराको ध्यान त हामीले राख्नै पर्छ। अझ भन्नुपर्दा परमेश्वरको वचन त परमेश्वरले हामी मानव जातिको निम्ति दिनुभएको हो। तब हामी किन शैतानको भाँडो बन्ने, सामग्री बन्ने? एफएसी 6 अध्यायको 17 पदले त्यहाँ भन्दछ, आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। आउनुस्, हाम्रो तरवार
परमेश्वरको वचन बाइबललाई अझ सान लगाऊं, यसलाई आफूबाट टाढा नराखौं, किनकि हाम्रो आत्मिक युद्ध जारी छ। यसलाई बलियो र कसिलो पारेर समातौं, हाम्रो हातबाट खुस्कन नदेऊ, हाम्रो हातबाट यो नहराओस्, होइन भने बिना तरवार निशस्त्र अवस्थामा शत्रुले हामीलाई ढाल्नेछ, लडाउनेछ। साथै हाम्रो तरवार पनि असली तरवार होस्, घाँटी तरवार होस्, ताकि यसले प्रहार गर्न र प्रतिरक्षा दुवै गर्न, आफूलाई जोगाउन पनि त्यसले सहायता मिलेको होस् र यसले चाहिँ हामीलाई युद्धको अन्तसम्म टिक्नको निम्ति मद्दत गरेको होस्। हाम्रो युद्ध अझै बाँकी छ, हामी अन्तसम्म नै खडा रहनुपर्छ। हुन्छ, हामी आजलाई यति नै राख्नेछौँ। अर्को हप्ता हामी यस विषयमा अझ केही थप कुराहरू सिक्नेछौँ। तर याद गर्नुहोस्, तपाईँ र हामीले र मैले प्रयोग गर्ने बाइबल कुन चाहिँ हो, त्यसले चाहिँ हाम्रो हिँडाइ, परमेश्वरसँगको हिँडाइ अनि सम्बन्ध, हाम्रो आत्मिक वृद्धि र विशेष गरी हाम्रो आत्मिक लडाईँमा ठूलो भूमिका खेल्दछ। सबैभन्दा सही र परमेश्वरबाटकै हतियारलाई अथवा तरवारलाई प्रयोग गर्नुहोस्। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईले हामीलाई हतियार बिना राख्नु भएको छैन। अझ त्यो तरवार जो तपाई प्रभुले हामीलाई दिनुभएको छ आज पनि छ। त्यही सामर्थ्य, त्यही कार्य गर्ने खालको त्यो तरवार, जुन तरवारले हजारौं वर्षदेखि तपाईका जनहरूलाई आत्मिक युद्धमा जित्नको निम्ति ठूलो सहायता गरेको छ। तर धेरै मानिसहरू र तपाईलाई विश्वास गरेको छु भन्ने मानिसहरू पनि त्यो नक्कली तरवारहरूलाई प्रयोग गर्दै उनीहरू घाइते भइरहेका छन्। उनीहरू लड्न सकिरहेका छैनन्, प्रभावशाली भइरहेको छैन। अनि यो कुरालाई शैतानले अझ बढी ती मानिसहरू अनि ती क्षेत्रहरूमा प्रभाव पारेको छ। तर तपाईको वचन शुद्ध छ, तपाईले यसलाई रक्षा गर्न भएको छ, तपाईले यसलाई जोगाएर राख्नु भएको छ। हामी धन्यवाद दिन्छौं प्रभु, हामीलाई तपाईको सत्य वचन, त्यो खाँटी, त्यो बलियो तपाईकै तरवारलाई हामीले प्रयोग गर्न र पाउन हामीले पाएका छौं। हामी धन्यवाद दिन्छौं। हामी ती मानिसहरूको निम्ति प्रार्थना गर्दछौं जसले धेरै धेरै मेहनत त गरे बाइबल अनुवाद गर्नलाई, संसारभरिका मानिसहरूको माझमा तपाईको वचन फैलाउनको निम्ति, लैजानको निम्ति। तर ती मेहनत र परिश्रम चाहिँ त्रुटिहरू भएको बाइबलको निम्ति थियो। निश्चय नै त्यसमा तपाई खुसी हुनुहुन्न, निश्चय नै त्यसमा दुष्ट खुसी छ। र हामीले त्यस्ता त्रुटिहरूलाई सच्याउनको निम्ति
आवाज उठाउनु परेको छ, प्रार्थनामा लागिरहनु परेको छ, सम्झाउनु परेको छ, इतिहासलाई पल्टाएर, बाइबलबाट प्रमाणहरू पल्टाएर बुझाउनु परेको छ। अनि यो कार्य चाहिँ शत्रुसँग लड्ने नभएर आफ्नै पक्षका मानिसहरूलाई चाहिँ, घाइतेहरूलाई चाहिँ त्यहाँनिर सम्हाल्नु पर्ने अवस्था जस्तो भइरहेको छ। प्रार्थना गर्दछौँ प्रभु, यो अवस्थाहरूबाट मानिसहरूलाई अलग रहनको निम्ति तपाईँ ज्ञान बुद्धि दिनुहोस्। तपाईँको आत्माले उहाँहरूको हृदयमा खचखचाउनुहोस्। तपाईँको जीवित वचन, तपाईँको जीवित तरवारको निम्ति धन्यवाद छ। आजको वचनलाई हामी यहीँ राख्छौँ। यसपछिको बाँकी हाम्रो सेवा पनि अन्त गर्छौँ प्रभु। अनि हाम्रो जीवनलाई तपाईँ प्रभु लिनुहोस्, तपाईँ प्रभु चलाउनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। हामी फेरि अर्को हप्ता बुधबारको सेवामा हामी फेरि भेट्नेछौँ।